नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। आजको साहित्य संसार कार्यक्रममा कवि साहित्यकार देवकी तिमिल सिन्हा समीक्षासँग संवाद गर्दै उहाँका कविताहरू रचनाहरू सुन्छौं। कवि साहित्यकार देवकी तिमिल सिन्हा समीक्षाको साहित्यिक रुचिको कुरा गर्दा उहाँको कविता तथा मुक्तक विधामा निकै सक्रियता रहेको पाउँछौँ हामी। उहाँका मुक्तक कविताहरू विभिन्न पत्र पत्रिकामा पनि पढ्न पाइन्छ। कवि समीक्षाको योद्धाको सपना कविता संग्रह र छुटेका सपनाहरू मुक्तक संग्रह सार्वजनिक भइसकेको छ। कर्णाली प्रदेशको हुम्लालाई आफ्नो कर्मथलो बनाएर साहित्य लेखन र साहित्यिक गतिविधिमा क्रियाशील कवि साहित्यकार देवकी तिमिल सिन्हा समीक्षाको साहित्य लेखन यात्रालाई सरसर्ती केलाउने प्रयास गर्छौं आजको साहित्य संसार कार्यक्रममा र उहाँले रचना गर्नुभएका केही मुक्तक केही कविताहरू पनि सुन्छौं। कवि साहित्यकार देवकी तिमिल सिन्हा समीक्षा यतिखेर रेडियो नेपालको स्टुडियोमा हामीसँगै हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम प्रारम्भ गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हस्, हार्दिक धन्यवाद सहित सम्पूर्णमा नमन व्यक्त गर्दछु। साहित्यिक लेखनकै कुरा गरौँ, साहित्यमा आकर्षणको कुरा गरौँ। यहाँ साहित्य सिर्जनामा कसरी लाग्नुभयो, केले आकर्षित भएर साहित्य लेखनतिर लाग्नुभयो? साहित्य लेखन भन्ने बित्तिकै हामी समाजसँग जोडिन्छौँ जस्तो लाग्छ। हजुर, हामी बाँचेको समाज जो छ र त्यसैले प्रेरित गरेको छ मलाई चाहिँ। हामी जुन धरातलमा छौँ, हाम्रो वस्तुस्थिति जुन परिवेशमा गुज्रिरहेको छ त्यसले नै हामीलाई साहित्यप्रतिको एउटा मोह होइन, त्यो प्रतिको लगाव अनि त्यो प्रति चाहिँ के गरेर समाजलाई पनि हामीले साहित्य सिर्जना मार्फत पनि रूपान्तरण गर्न सक्छौँ भन्ने एउटा विश्वासका साथ मलाई चाहिँ समाजले नै लेख्न लगाएको हो जस्तो लाग्छ। पहिलो रचना चाहिँ कहिले गर्नुभयो? के थियो त्यो पहिलो सिर्जना साहित्यिक रूपमा? मेरो चाहिँ पहिलो रचना 2051 सालमा मैले त्यति बेला बालगीतहरूमा विद्यालयमा नाच्ने गाउने गर्थ्यौँ र मैले छोरीको दुःख भन्ने शीर्षकमा गीत लेखेको थिएँ। मलाई त्यो गीत चाहिँ खास याद छैन होइन। त्यस पछाडि मेरो 2056 सालमा महिमा साप्ताहिकमा शहीद परिवारलाई चिठी भनेर छापिएको थियो। त्यसरी चाहिँ मैले यात्रा सुरु गरेको हो। हजुर, हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ? के लेख्दै हुनुहुन्छ साहित्यिक रूपमा? आज भोलि चाहिँ विशेष गरी म सामाजिक क्षेत्रमा अलिकति बढी क्रियाशील छु र त्यसको साथसाथै मेरो नयाँ सङ्ग्रह संस्मरण चाहिँ मैले लेखिरहेको छु। त्यो सकेसम्म म छिटोभन्दा छिटो बजारमा ल्याउने प्रयासमा पनि छु र यही लेखन सँगसँगै हामीले सबै विषय सामाजिक विषयका कुराहरू भए अहिलेको जल्दो बल्दो विषय हाम्रो देश नै एउटा राजनीतिसँग पनि केन्द्रीकरण छ। एउटा स्थायी राजनीति नभएको अवस्थामा पनि साहित्य पनि त्यहाँभित्र पर्छ जस्तो लाग्छ मलाई होइन। एउटा वर्गको हिसाबले पनि हामीले लेख्न सक्छौँ। भुइँ मान्छेहरूको विषयमा लेख्नु त्यति चान्चुने कुरा छैन। म चाहिँ यी विषयहरूसँग अलि बढी केन्द्रित छु। जस्तो यहाँले अघि साहित्य समाजसँग नै केन्द्रित हुन्छ, समाजले नै मलाई साहित्य लेखनमा आकर्षण गर्यो अथवा त्यसैबाट आकर्षित भएर म साहित्यमा लागेँ भन्नुभयो। तपाईँ कविता सिर्जना गर्नुहुन्छ नि, त्यो कविता सिर्जना गर्नुको मूल उद्देश्य चाहिँ के राखेर गर्नुहुन्छ? मूल उद्देश्य भनेको चाहिँ मलाई के लाग्छ भने समाज परिवर्तन नै हो। समाजमा
नयाँ खालको चेतना अभिवृद्धि हो जसले समाजलाई उठाउन सकोस् र आम नागरिकमा एक खालको समय अनुसारको चेतना होस् भन्ने उद्देश्यले लेख्छु म चाहिँ। हजुर, तपाईँको एउटा कविता सुनौँ, त्यसपछि फेरि संवादमा अघि बढौँला। कुन शीर्षकको कविता सुन्छौँ आजको यो बसाइको पहिलो कविता? हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि पनि म यति बेला कर्णाली प्रदेशबाट काठमाडौँ आइपुगेको छु हजुर, र म कर्णाली केन्द्रित रहेर कविता वाचन गर्छु। यो खस भाषामा लेखिएको कविता हो, मैले कोसिस गरेको छु। हजुर, तुमी मान्छे हामी मान्ठा शीर्षक रहेको छ। कविता सुरु हुन्छ। भौते नाम हो हान्त सौम्य विचार समाज र व्यवहारमा डुबी गहिरो सोचाइको हर्गमा भ्यालो मेघ पछि बाउत हान्दैछ तिम्रो हाम्रो कर्णाली। जाले रुमाल हराए जसो कता कता हराइगे कर्णालीका हालहातै छकालेको घाम हङ्गै सुइना देख्ने मान्छौ। माछा मारन्य भुरेली जाल काटे जसो को आई काटिदिया होला मेरा कर्णालीका अक्टोपसका चाहिँ पाउलाहरू। रानी चढाहातै कहरी झरे होलान् चिलगाडी हङ्गै डाँफे मुनालका प्वाखहरू। लाउँ लाउँ र खाउँ खाउँ भन्दै जिन्दगीको रङ भर्ने उमेरमै हवै हवै हराइगे रोटाको खोजीमा तिनै बन्जर बगर हुँदो तिनै कहाली लाग्दो भुमरी हुँदो। हुन त क्या भनौँ औँसको पृथ्वी बोकेर सौराईको पोको पाडी एक्लोपनको ननिको सिरेटोमा म पनि उड्न चाहन्थेँ चढारो हातै समुद्र पारी हम्म। तुमीले भन्या जो सूर्य पन बराबर लाग्नु पर्ने हो हृदयभित्र बिहारी दुख्ता तर कर्णालीमा अग्ला लाग्नाले हबै उज्यालो छेकिदिएपछि अनि पो मकन थाहा भइगयो सम्वेकहरूले विवेकहरूलाई जिस्क्याएपछि छोड्नेहरूले उहिलेदेखि छोड्या पन हामी त कर्णाली बनाउन कर्णाली सिद्ध्याउन सुकिला मान्ठा रहेछौँ। हामी त कर्णाली बनाउन कर्णाली सिद्ध्याउन सुकिला मान्ठा रहेछौँ। त्यसैले पन हामी कन गिज्याउन हँदै हँदै डिलपारीबाट भौती फिरन्ती बादलहरू आउँदाछन्। तुइन सिटामोल छाउगोठ र जीवन जलको घिनलाग्दो राजनीति अर्न। आज भोल कैलाश पर्वत फुटेपछि मनको पहिरो पन फुद्दह घामले पन अँध्यारो छद्दह खै कता कता गई हराउँदाछन् गन्तव्य भेट्ने मेसोहरू। बुझ्दै नबुझ्याको कुरा स्वर्गको जुन पन उदाउँदैन दुखारीहरूले नुहाउने मूल पन भेटिँदै भेटिने नै पीडा बिस्याउने मरुभूमि पन हरेक मोडहरू हातै पठार भइगयो। तिमी मान्छे भयौ हामी मान्ठा रह्यौँ तुमी कन फरक लाग्दो ह मान्ठा र मान्छेमा हामी त एकै ठौरका सोच्दा थियौँ मान्ठौ। तैपन कर्णाली हतिहाल भएर उभिरह्यो कहिल्यै आत्तिएन मात्तिने त ठौर नै पाएन। भोक र प्यासले तडपिएर पन हजार फन्का कपाल घुमाइरह्यो। देशको भौती मायामानी बरु पर्खिरह्यो परिवर्तनको नाममा हाच्चै जहरी कर्णाली बदलियो उसै गरी बदलियो हाम्रो देश पन आफ्नो आयुको अन्तिम बिन्दु हम्म। तिमी हबै हिँड्दा छौ हामी दौडुन्या छौँ तिमी सुकिला निका मान्ठौ कन हामी नाप्पा मैला मान्ठाले जीवन फेर्ने रविबार दिने छौँ टुङ्गोमा पुग्न कन। निकै हुँदै गएका छन् खुलासा लेखो जोखो गरे इतिहासको सिंह दरबार लिखन आउने हन् कर्णालीका भौतिक कुरा मनमा लाग्ला छुडा मैला मान्ठाका कथा तुमी कन कथा मैला मान्ठाका कथा तुमी कन कथा। धन्यवाद। तुमी मान्छे हामी मान्ठा। हजुर, ठेट खस भाषामा यहाँले निकै मिठो तरिकाले कविता वाचन गरेर सुनाइदिनु भयो। कतिपय कुराहरू हामीलाई बुझ्न पनि गाह्रो भयो हामी होइन त्यो क्षेत्रको नभएको हिसाबले। अब हाम्रो रेडियो नेपाल सुनिरहनु भएका श्रोताहरूलाई नि कतिपय कुराहरू बुझ्न गाह्रो होला। यो कविताको छोटोमा सारांश पनि भनिदिनुहोस् न। यसको सारांश चाहिँ के छ भने अहिले पनि कर्णालीलाई बुझ्दाखेरि चाहिँ उपनिवेशभित्रको पनि उपनिवेश भनेर जसरी बुझाइन्छ गरिबी अशिक्षा बेरोजगार र भोकमरीको एउटा चाहिँ त्यसलाई कसरी मैले व्याख्या गरौँ होइन उपमाइ दिएको छ। मलाई चाहिँ के लाग्छ भने कर्णाली आफैमा सभ्य छ। कर्णाली आफैमा एकदमै त्यहाँ भित्र कर्णाली के भन्ने मैले एउटा सुनको थाल हो जो अमूल्य छ
हामीले चिन्न सकेका छैनौँ र त्यही भित्र भएका हामी उत्पादनका कुराहरू जोड्छौँ। त्यहाँको हामी फापर, कागुनो, चामल, आलुलाई हामी अन्न मान्दैनौँ। जो बोराबाट लगेको चामल छ त्यसलाई नै गर्छौँ। अनि हामी त्यहाँको छाउगोठ, बहुपति प्रथा, तुइन लगायतका जे कुराहरू त्यहाँ भएका छन् त्यसलाई एउटा अफवाह फैलाएर चाहिँ हामी त्यहाँ विभिन्न खाले राजनीति गर्छौँ। यो हुनु हुँदैन। कर्णाली आफैमा यति हामी नेपालको गन्तव्य साँच्चै कर्णाली बनाउने हो भने, त्यसलाई विकास गर्ने हो भने सबै कुरा कर्णालीमा छ। कर्णालीलाई यसरी नबचाउँ। त्यही भएर सुकिला मान्छेहरूले चाहिँ मैला मान्छेकन पनि निकै राम्रो व्यवहार गर्न सके निकै हुनेछ भन्ने छ। हजुर, निकै मार्मिक, निकै संवेदनशील, निकै राम्रो कविता यहाँले वाचन गरेर सुनाउनु भयो। कवि देवकी तिमल सिन्हा समीक्षाज्यू, एउटा कविले कविता सिर्जनाको विषय चाहिँ कसरी प्राप्त गर्दो रहेछ, अथवा के भयो भने चाहिँ कविको हृदयमा कविता अंकुराउँदो रहेछ? यो विषय चाहिँ अलिकति गहिरो पनि छ, संवेदनशील पनि छ हैन? हजुर। अक्षरसँग खेल्ने कुरा, शब्द चाहिँ निर्माण गर्ने कुरा, वाक्य गठनका कुराहरू त्यति सहज र सजिलो पनि छैन र अर्को कुरा त्यति गाह्रो पनि छैन। हामी जसरी आम मान्छेहरूसँग बित्छौँ, उहाँहरूको क्रियाकलापहरू हेर्छौँ, दैनिकी हेर्छौँ अनि बुझ्छौँ, अनि हामी पनि उहाँहरू जस्तै भएर उहाँहरूसँगै साथी भनेर बस्छौँ। त्यस पछाडि अक्षरहरू फुर्छन् जस्तो लाग्छ मलाई। र यो दुःख, अभाव, गरिबीसँग मात्रै होइन, यो प्रेरणा, हौसला, ऊर्जा र के गरौँ भन्ने सोचसँग पनि यो सम्बन्धित रहेको हुनाले पनि यसरी फुर्छन् जस्तो लाग्छ मलाई चाहिँ। हजुर, कविताकै कुरा गर्दा यहाँको अनुभव कवितामा आकर्षित भएर, साहित्यमा आकर्षित भएर साहित्यमा लाग्नु भयो झन्डै 3 दशक बितिसकेको छ हैन? हजुर। वर्तमानमा नेपाली साहित्य जगतमा हेर्ने हो भने साहित्यिक रूपमा लेख्नेहरूको सङ्ख्या चाहिँ निकै वृद्धि भएको पाउँछौँ हामी हैन? कविता होस्, कथा होस्, निबन्ध होस्, अथवा भनौँ साहित्यका सबै विधामा धेरै सक्रियता पाइन्छ धेरैजनाको। साहित्यिक सिर्जनाहरूको गुणस्तर कायम गर्ने कुरामा पनि यो हिसाबले चुनौती पनि थपिँदै गएको छ भन्ने गरिएको छ पनि हैन? यहाँको अनुभव चाहिँ के छ एउटा कविको हिसाबले? यसो छ, मैले भने नि एउटा कवि चाहिँ सबै हो के? हजुर। हैन? सबै भनिसकेपछि ऊ जुन ठाउँमा बस्छ, जसले उसले कर्मथलो बनाएको छ, त्यो कर्मथलोमा कर्म गर्दाखेरि जुनसुकै काम गर्दाखेरि पनि चुनौती र अवसर दुइटै हुन्छन्। हजुर। र यो लेखनको हिसाबले चाहिँ के लाग्छ मलाई भने विगतलाई हामीले विगतको स्रष्टाहरूको जो हाम्रो अग्रस्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि, उहाँहरूको लेखनलाई हेर्दाखेरि उहाँहरू चाहिँ जनजनमा मनमा पसे जस्तो लाग्छ मलाई। हजुर। हैन? र अहिलेको पुस्ता छ, हामी छौँ, हामी चाहिँ अझै पनि मनमा अलिकति पस्न सकेनौँ कि हामी अलिकति लहलयमा अलिकति वास्तविकता नबुझेर पनि लेख्छौँ कि केही कुरा चाहिँ। हजुर। मैले सबैलाई यो इङ्गित गर्न खोजेको होइन। केही कुरा चाहिँ हामी वास्तविकता नबुझेर एउटा वास्तविक धरातलमा नपुगेर पनि हामी अलिकति सतै तरिकाले पनि सिर्जना गरिरहेका छौँ। यसमा मेरो पनि कमजोरी छ र म जस्तै स्रष्टाहरूको पनि कमजोरी छ। यो हाम्रो पक्ष भयो। र अर्को चुनौतीको कुरा गर्नु पर्दाखेरि धेरै खाले चुनौतीहरू छन्। हामी यही समाजमा बसेका छौँ, हामी यो देशमा बसेका छौँ, यो देशको अवस्था कस्तो छ हैन? त्यो हामी सबैजना परिचित छौँ। यी कुराहरूले पनि हामीलाई प्रभाव पर्छ। मैले अघि पनि भने हामीलाई राजनीतिले प्रभाव पर्छ, हामीलाई आर्थिकले प्रभाव पर्छ, सामाजिक संस्कृतिले पनि प्रभाव पर्छ र जिम्मेवारीले पनि प्रभाव पर्दो रहेछ। यी हिसाबले पनि चुनौती छ। र म एउटा आम स्रष्टा हुँदाहुँदै मैले लिङ्गी रूपमा म महिला स्रष्टा भएर बोलिरहँदाखेरि महिला स्रष्टाहरूलाई अझै धेरै चुनौती छन्, जसको चाहिँ एउटा पारिवारिक वातावरण भएन भने उहाँलाई लेख्न धेरै गाह्रो हुन्छ र समाजले बुझ्ने तरिकाले उहाँलाई त्यही तरिकाले बुझ्न सकेन भने सामाजिक रूपमा पनि समस्या छ हैन? सांस्कृतिक रूपमा पनि समस्या छ। भनिसके पछाडि समस्या चुनौती छन् र त्यो भित्र फेरि अवसर छ र हामी यहाँसम्म छौँ जस्तो लाग्छ। हजुर, जस्तो यहाँले चुनौतीकै कुरो गर्दा चाहिँ
अनुत्पादक भयो भन्नेहरू पनि हुनुहुन्छ होइन? हजुर हजुर कतिपय अवस्थामा पूर्णकालिक साहित्यकार भएर आर्थिक रूपमा जीवन धान्न सकिने अवस्था पनि बनिरहेको छैन भन्ने छ हाम्रोमा होइन? हजुर यहाँले चाहिँ कसरी लिनु भएको छ यो कुरालाई चाहिँ? मैले अघि पनि भने आर्थिकको कुरा पनि जोडियो होइन। लेख्न के का लागि लेख्छौँ हामी, पहिलो कुरा त्यो हो। हजुर। अनि दोस्रो कुरा चाहिँ के छ भने मेरो आफ्नो व्यक्तिगत अनुभवमा पनि हामी जतिसुकै दर्शनशास्त्र पढौँ, जतिसुकै मार्क्सवादी शास्त्र पढौँ अथवा जे वा त्यो यो वा त्यो नाममा जेसुकै शास्त्र पढौँ, तर सबैभन्दा ठुलो चाहिँ भोगशास्त्र रहेछ हजुर होइन। जबसम्म हामी 5 दिन 10 दिन भोको बसेर लेखौँला, तर त्यो सँगसँगै हामी सधैँभरि भोको बसेर लेख्न सक्दैनौँ। स्रष्टाहरूलाई पनि सरकारले र सम्बन्धित निकायहरूले स्रष्टाहरूका निमित्त पनि केही सोच्नुपर्छ जस्तो लाग्छ, जसले माटो समर्पित भएर लेख्नुहुन्छ, देशलाई अग्रस्थानमा राखेर लेख्नुहुन्छ। ती स्रष्टाहरूको वास्तवमै खोजी गर्न जरुरी छ होइन। हामी पर्दा अगाडिका स्रष्टाहरूलाई देखिरहेका छौँ, पर्दा पछाडि यस्तो स्रष्टाहरू हुनुहुन्छ जो निरन्तर लेखिरहनुहुन्छ, तर उहाँहरूलाई केही थाहा हुँदैन, के कसो छ भन्ने कुरै थाहा हुन्न। ती स्रष्टाहरूको पनि खोजी गर्नुपर्छ भन्ने लाग्छ। र यो एउटा हामी पुँजीवादी कुराहरू पनि गरिरहेका छौँ, यो अर्थसँगै सम्बन्धित भएको छ, यो रोजगारसँग सम्बन्धित भएको छ। र जति पनि अहिले स्रष्टाहरू आउनुभएको छ, धेरै युवाहरू हुनुहुन्छ। उहाँहरूलाई एक खालको रोजीरोटीको व्यवस्था भएन भने, मानसिक तनाव भयो भने कसरी फुर्छ होला होइन। तैपनि अभावकै बिचबाट बढी सुन्दर साहित्यहरू फुरेका पनि छन्। र साँच्चै एउटा यो मर्मस्पर्शी कुरा पनि हो, यो जीवनसँग जोडिएको पनि कुरा हो होइन। त्यसले गर्दा यसको व्यवस्थापन चाहिँ जरुरी छ। र मेरो आफ्नो अनुभवमा चाहिँ म आर्थिक हिसाबले म रोजगारविहीन मान्छे छु अहिले। म आफै सङ्कटमा छु भनेपछि म जस्तै धेरै स्रष्टाहरू सङ्कटमै हुनुहुन्छ, र त्यसको व्यवस्थापकीय हिसाबले पनि सरकारले अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, यहाँले ध्यान दिनुपर्छ भन्नुभयो। आर्थिक रूपले पनि थप उत्पादनशील बनाउन, साहित्यलाई उत्पादनशील बनाउन चाहिँ के गर्न सकिएला? यसो छ, साहित्यलाई उत्पादनशील बनाउनका निमित्त चाहिँ जस्तो हाम्रा एकाडेमीहरू गठन भएका छन् होइन सरकारको पक्षबाट, अनि विभिन्न सरकारी सङ्घ संस्थाहरू छन् जो साहित्य, कला, संस्कृति विभिन्न हाम्रो विधासँग सम्बन्धित रहेर काम गरिरहनु भएको छ। उहाँहरूलाई कतिपय चाहिँ एउटा नियुक्तिको मात्रै कुरा भएको छ, तर अन्य स्रष्टाहरूलाई उहाँहरूले समेटेर कुन तरिकाले जान सक्छौँ र हाम्रो यो व्यवस्थापकीय कुरालाई पनि कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ कतै पनि बहस भएको मलाई लागिरहेको छैन। र गैर सरकारी संस्थाहरू पनि जो हुनुहुन्छ भाषा, साहित्य, कला, संस्कृतिको विषयमा चाहिँ हामी केही गर्छौँ भनेर लागिरहनु भएको छ। उहाँहरूले पनि त्यस्ता स्रष्टाहरूलाई खोजी गरेर एउटा खालको संरचना बनाएर र उहाँहरूकै विषयमा के गर्दाखेरि सहज हुन्छ, हामीले कसरी चाहिँ सोच्न सक्छौँ भनेर यो दुवै कुराहरूको चाहिँ एउटा संयुक्त छलफल भएर अनि त्यो टुङ्गोमा पुग्न सक्यौँ भने यो विषय त्यति धेरै जटिल पनि होइन होला जस्तो लाग्छ। र स्रष्टाहरूले आफ्नो सृजनाहरू चाहिँ उत्पादनसँग जोडेर लेख्न सक्नुहुन्छ। अनि लेखेका पनि छन् नि, त्यस्ता लेखेरै बाँच्ने स्रष्टाहरू पनि त हुनुहुन्छ नि। हो, त्यो लेखेर बाँच्नको लागि चाहिँ त्यसको महत्त्व बुझ्दिन पर्यो होइन। र उहाँहरूको एउटा सम्मानसहितको चाहिँ अस्तित्व बनाइदिन सक्यौँ भने त्यो स्रष्टा पैसै मात्रै ठुलो कुरो होइन, उसलाई दिने वातावरण, उसले लेखे बापतको सम्मान, तपाईँले यति गर्नुभयो त्यसका लागि राज्यले चाहिँ तपाईँलाई यो खालको व्यवस्था गरेको छ भन्ने खालको एउटा वातावरण मात्रै भइदियो भने पनि स्रष्टाहरूले राम्रो सिर्जना गर्नुहुन्छ जस्तो लाग्छ। हजुर, यहाँले निकै मिठो कुराहरू सुनाइरहनु भएको छ। फेरि पनि एउटा कविता नै सुनौँ अथवा मुक्तक के सुनाउनुहुन्छ? एउटा यहाँको रचना सुनौँ। हुन्छ, म यति बेला चाहिँ मुक्तक सुनाउँछु। हुन्छ, म मुक्तक पनि अलिअलि लेख्ने भएको हुनाले मैले सुरु गरेँ। छुटेका सपनाहरू मुक्तक सङ्ग्रह नै सार्वजनिक भइसकेको छ। हजुर, मैले सुरु गरेँ। हजुर। म गर्छु झुपडीको कुरा, रोटीको कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। म गर्छु झुपडीको कुरा, रोटीको कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। एक छाक खान नपाएर मरेका छन् मान्छेहरू, एक छाक खान नपाएर मरेका छन् मान्छेहरू। कसले सुन्छ हुम्ला जुम्ला र डोटीका कुरा।
जान त कर्णालीमा मोटर बाटो गयो के गर्नु, त्यही बाटोमा परेर बारीको पाटो गयो के गर्नु। जान त कर्णालीमा मोटर बाटो गयो के गर्नु, त्यही बाटोमा परेर बारीको पाटो गयो के गर्नु। विकासको मूल फुटाएँ भनेर थाक्दैन सरकार, विकासको मूल फुटाएँ भनेर थाक्दैन सरकार। गरिबको अलिकति भएको माटो गयो के गर्नु। हजुर एम्बुलेन्स डाक्टर र दमकलको कुरा हुन्छ, गरिबी अभाव र जीवनजलको कुरा हुन्छ। एम्बुलेन्स डाक्टर र दमकलको कुरा हुन्छ, गरिबी अभाव र जीवनजलको कुरा हुन्छ। रोग र भोकले मर्छन् हाम्रो गाउँका मान्छेहरू, रोग र भोकले मर्छन् हाम्रो गाउँका मान्छेहरू। कर्णाली हो नुन र चामलको कुरा हुन्छ। म अब एउटा मुक्तक सुनाउँछु। हुन्छ कविज्यू। मनमा चोट र आँखामा पानी छ अरू के खोज्छौ, शरीरभरि गोलीको निशानी छ अरू के खोज्छौ। मनमा चोट र आँखामा पानी छ अरू के खोज्छौ, शरीरभरि गोलीको निशानी छ अरू के खोज्छौ। घाइते मनले फलामको डन्डी सम्झाउँछ पल पल, घाइते मनले फलामको डन्डी सम्झाउँछ पल पल। कमरेड हृदयमा पीडाको खानी छ अरू के खोज्छौ। हजुर निकै संवेदनशील मुक्तकहरू यहाँले वाचन गरेर सुनाउनु भयो। कवि देवकी तिमल सिन्हा समीक्षाज्यू, यहाँको बाल्यकालको कुरा गर्दा यहाँ बाल्यकाल सिन्धुपाल्चोकमा बिताउनु भयो, अहिले कर्मथलो कर्णाली प्रदेश हुम्लामा बिताइरहनु भएको छ होइन। हजुर साहित्यिक रूपमा चाहिँ यहाँलाई यो दुई भेग फरक भेग भयो होइन, कर्णाली प्रदेश र यहाँको यहाँ राजधानीबाट पूर्वको सिन्धुपाल्चोक जिल्लामा हुर्किएर त्यहाँ पढेर लेखेर एउटा युवा अवस्था भएपछि कर्मथलो चाहिँ उहाँ बनाउनु भयो होइन हुम्ला। के पाउनुभयो साहित्यिक रूपमा चाहिँ के प्रभाव पर्यो यहाँलाई यसमा दुईटा विषयहरूले? म यति बेला अलिकति मेरो बाल्यकाल र मेरो तन्नेरी काल भनौँ होइन, यो दुईटा कुरालाई मैले कसरी लिन्छु भने म सिन्धुपाल्चोकमा जन्मेँ। म सिन्धुपाल्चोकमा 12-13 वर्ष मात्रै बसेँ। त्यस पछाडि सशस्त्र जनयुद्ध भयो, म त्यतातिर लागेँ र मैले सबै समय त्यता बिताएँ। र पछाडि जसरी मेरो विवाह संयोगवश हुम्लाको दिपेन्द्रजीसँग भयो र म चाहिँ विगत 5 वर्षदेखि अलिकति जमेर बस्न थालेको कर्णाली हो। र म पहिलो पटक कर्णाली 2062 असोजमा पुगेको थिएँ, जति बेला म खोटाङबाट हिँडेको थिएँ। 18 वर्ष भयो। हजुर करिब 18 वर्ष भयो। मैले कर्णाली र यताको भेगको कुरा गर्नु पर्दाखेरि यो धेरै कुराहरू जोडिन्छन्। सिन्धुपाल्चोक पनि राजधानीसँगको बत्ती मुनिको अँध्यारो जिल्ला हो भन्ने लाग्छ मलाई। र त्यस्तै गरेर कर्णालीको पनि हुम्ला, हामीलाई थाहा छ अहिलेसम्म मोटर बाटो पुगेको छैन, मोटरमा हिँड्न पाएका छैनन् त्यहाँका नागरिकहरू। यसैबाट थाहा हुन्छ हामी विकाससँग, जीवनसँग र त्यहाँको मर्मसँग कति जोडिएका छौँ भन्ने कुरा, यी यस्ता कुराहरूले पनि निर्धारण गर्छ र जोडिन्छ। र मेरो सन्दर्भमा कुरा गर्दाखेरि मैले हजुरलाई जानकारी गराइसकेको छु, म जिल्लामा पनि बस्न नपाएको मान्छे, धेरै जिल्लाहरू घुम्ने अवसर पाएको मान्छे र धेरै मान्छेहरूलाई बुझ्न चिन्न पाएको एउटा भाग्यमानी मान्छे पनि ठान्छु म आफूलाई। समय परिस्थितिले के भयो त्यो अलग कुरा हो, समय के थियो त्यो अलग कुरा हो, तर मेरो आफ्नो अनुभवले जसरी म पटक पटक मरेर बाँचेर आएको एउटा मान्छे हो। मैले धेरै मान्छेहरूलाई चिन्ने अवसर पाएँ, धेरै कुराहरू बुझ्ने अवसर पाएँ, त्यो नै मेरो लागि सम्पत्ति भयो। र त्यही सम्पत्तिसँग कर्णाली जोडिँदाखेरि मलाई अझै धेरै गर्व लाग्छ र म कर्णालीको बुहारी भन्दाखेरि धेरै कुराहरू भावनाले छुने गर्छ। हाम्रो बुझाइ चाहिँ के छ भने हामी मान्छेको अनुहार हेरेर व्यवहार गर्छौँ होइन, उसको चाहिँ आनी बानी व्यवहार आचरण के छ भनेर हामी धेरै पछाडि मात्रै बुझ्ने गर्छौँ। र त्यो कर्णाली यस्तो कर्णाली हो जहाँ निश्चल मन छ, सुन्दर मन छ, अनि आफ्नैपनको आभास गराउने उहाँहरूको व्यवहार छ। त्यो चाहिँ अलिकति फरक लाग्छ मलाई यताको तुलनामा। अनि संस्कारको कुरामा पनि हामी
धेरै कुराहरू फरक पाउँछौँ होइन। हाम्रो यताको अलिकति ठाडो स्वभाव छ भने त्यतातिर अलिकति नरम स्वभाव छ, मान्छेहरूसँग बोल्ने तरिका आफ्नै छन्। प्रत्येक शब्दमा देउडा छ त्यहाँ, प्रत्येक शब्दमा साहित्य छ त्यहाँ होइन। त्यो हिसाबले पनि मलाई भूगोलको हिसाबले भन्दा त्यहाँको उठ बस खानपिन, त्यहाँको जीवनशैली, परिवेशले गर्दाखेरि अलिकति फरक र महत्त्वपूर्ण ठाउँ कर्णाली लाग्छ। हजुर, यहाँले प्रत्येक शब्दमा साहित्य छ भन्नुभयो नि होइन। हजुर कर्णालीको कुरा गरिरहँदा कर्णाली प्रदेशमै रहेर अहिले वर्तमानमा यहाँ साहित्य सिर्जनामा, साहित्यिक गतिविधिमा सक्रिय हुनुहुन्छ। हजुर के पाउनुहुन्छ समग्र कर्णाली प्रदेशको साहित्यिक गतिविधि र साहित्यकारहरूको सक्रियता, आफ्नो मात्रै कुरो नभएर अरू साहित्यकारहरूको पनि? यसो छ, अब भाषा साहित्य कला संस्कृतिको हिसाबले पनि थातथल कर्णाली भयो हजुर होइन। हाम्रो हरेक मैले अघि पनि भने नि, हाम्रा हरेक जीवनका क्रियाकलापहरू हाम्रो जन्म थलोसँगै जोडिने रहेछ क्या। हाम्रो जहाँ उत्पत्ति भयो नि त्यहाँसँग जोडिने रहेछ। र यसरी हेर्दाखेरि कर्णाली आफैमा यस्तो सुन्दर भूमि हो जहाँ धेरै कुराहरू पाइन्छ। अन्त ठाउँमा नपाइने कुराहरू कर्णालीमा पाइन्छ। र त्यहाँको साहित्यिक क्रियाकलापले हेर्दाखेरि अहिलेको सक्रियताको कुराले चाहिँ त्यहाँ धेरै सङ्घ संस्थाहरू छन्। केही संस्थाहरू दर्तामा छन्, केही संस्थाहरू दर्ता नभएका पनि छन्। तर साहित्यिक हिसाबले चाहिँ त्यहाँ एकताबद्ध तरिकाले प्रतिबद्ध सिर्जना गर्ने साथीहरू हुनुहुन्छ। त्यो भएको हुनाले पनि हामीले कर्णालीलाई फरक खालले चाहिँ उपस्थिति जनाइरहेका छौँ देशभरिकै तुलनामा। अहिले हामी यहाँ एउटा साहित्यिक महोत्सवमा आएका थियौँ, कलिङ साहित्य महोत्सव। त्यसमा पनि कर्णालीको चाहिँ उपस्थिति एकदमै राम्रो भयो, बाक्लो छ होइन। यसरी हेर्दाखेरि पनि हामी जहीँ तहीँ चाहिँ कर्णालीको उपस्थिति देख्दाखेरि एक खाले गर्व पनि लाग्छ होइन। साँच्चै कर्णाली बोल्न र बोलाउन हामी सक्छौँ कि सक्दैनौँ त्यो चुनौती हामीसँग छ। यद्यपि पनि त्यहाँको स्रष्टाहरूको एउटा पहिचानको कुरा छ, सिर्जनाको कुरा छ, संस्थागत संरचनाको कुरा छ। यी सबैलाई हेर्दाखेरि चाहिँ राम्रो छ, हामी त्यही अनुसार लागिरहेका छौँ। हजुर, यहाँले जुन किसिमका साहित्यिक क्रियाकलाप, साहित्यिक गतिविधिका कुरा गरिरहनु भएको छ, यहाँ पनि सहभागी भइरहनु भएको छ। नेपाली साहित्यको विकासमा चाहिँ यस्ता क्रियाकलापहरूले कतिको सघाएको अथवा समग्र साहित्यलाई कतिको सघाएको देख्नुहुन्छ नेपाली साहित्यलाई? यसको चाहिँ यो बहसकै कुरा छ, यो अलि लामो विषय पनि हुन्छ बहस गर्दाखेरि होइन। यो संरचनासँग जोडिएको छ, यो चाहिँ हाम्रो गतिविधिसँग पनि जोडिएको छ र यो चेतना र उत्तेजनामा पनि जोडिएको छ र यो चाहिँ व्यवस्थापनमा अझै बढी केन्द्रित छ जस्तो लाग्छ मलाई चाहिँ यी विषयहरूसँग जोडिँदाखेरि। र मैले भन्दाखेरि के भने हरेक अभिमुखीकरण तालिमहरूले जसरी हामीलाई काम गर्नमा सहज हुन्छ, प्रेरणा दिन्छ, त्यस्तै खाले महोत्सवहरू र विभिन्न यो साहित्यिक जमघटले पनि त्यस्तै खाले ऊर्जा र प्रेरणा दिने गर्छ। एउटा पाटो त्यो भयो। हामीलाई जति क्रियाकलापहरू गर्छौँ त्यसले एउटा उत्तेजना दिने नै हो होइन। त्यो उत्तेजनाले अब हामी कहाँसम्म पुग्न सक्छौँ भने चाहिँ त्यो व्यक्तिमा र संस्थामा पनि निर्भर गर्छ। यो कुराले चाहिँ त्यसरी लिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के लाग्छ भने यो महोत्सवहरू जहाँ जहाँ भइरहेका छन् होइन, हामी साहित्यिक सङ्घ संस्थाबाट विभिन्न साहित्यिक गतिविधिहरू एउटा अभियान्ता भएर अगाडि बढाइरहेका छौँ। यसमा कहीँ न कहीँ, कतै न कतै जसरी हामी राजनीतिमा नातावाद, कृपावाद देख्छौँ, साहित्यिक क्षेत्रमा पनि त्यस्तै त्यस्तै कुराहरू देख्दा चाहिँ कहिलेकाहीँ अलि नमजा लाग्दो रहेछ। र यसलाई न्यूनीकरण गर्न सक्यौँ रे हामीले साँच्चै नेपाली साहित्यलाई एउटा उत्कर्षमा पुर्याउने हो र हामीले नेपालीपन दिने हो भने चाहिँ माहौल एकदमै राम्रो छ, ऊर्जाशील छ, प्रेरणादायी छ। हजुर, यहाँले निकै मार्मिक कुरा सुनाउनु हो। किन भन्नु होला भनेदेखि यो साहित्यिक रूपमा सबैलाई समेटेर जानुपर्ने विषय पनि छ होइन। कति सकिन्छ, कतिपय अवस्थामा सबैलाई समेट्न नसक्ने अवस्था पनि हुन्छन्। हामीले यहाँसँग धेरै कुरा गरिरहेका छौँ, अब हामीसँग थोरै समय छ। एउटा यहाँको फेरि एउटा चाहिँ रचना नै सुनाउँ, त्यसपछि अघि बढौँला। हुन्छ, म चाहिँ अब हामीले कर्णाली सबै कुरा समेटिसक्यौँ। म एउटा कविता अलि फरक खालको कविता सुनाउँछु।
कविताको शीर्षक रहेको छ भोकको औषधि। भोकको औषधि, हजुर। गुमाएर बाल रहरहरू, भुलेर वयसको इन्द्रेणी रङ, समयले चढ भन्यो मुक्तिको सगरमाथा, म दौडिएँ हजार सपनाहरू बोकेर। घाँसको भारी फालेर सपनाको खोजीमा हिँडेपछि मैले आगोसँग लुकामारी खेलेकी हुँ र गाएकी हुँ आगोको गीत। बन्दुकलाई सिरानी हालेर रातभरि जागा बसेकी हुँ बम र बारुदसँग खेलेर। बस्तीका चमेली र सुन्तलीहरूसँग साइनो गाँसेकी हुँ रात दिन आगो जस्तै बलेर। उज्यालो ल्याउनका लागि लडेका थियौँ तर आज चकनाचुर भएका छन् सपनाहरू। अचेल म हराएको छु कुहिरोको काग जस्तै बेखबर भएर। यो समय किन यति निर्दय छ? शास्त्रै शास्त्रको अनकन्टार वृन्दावनभित्र सयौँ पटक आफ्नै आँसुको भेल तर्नु पर्यो। अत्याचारीहरूको निशाना बन्दै शहीदको सूचीमा नाम चढाएर घनघोर तुफानसँग लडियो। आखिर कहाँ मिल्दो रहेछ र न्याय? बगेको नदी र गएको समय जस्तै भयो। जीवनभरि बादै बादको दर्शन पढेर खै कहाँ मिलेर रोटी, कहाँ भरियो र पेट। यसैले त अचेल म भोकको औषधिका निमित्त लडिरहेछु। धन्यवाद। हजुर, यहाँले भोकको औषधि आफ्नो कविता वाचन गरेर सुनाउनुभयो। कवि देवकी तिमिल सिन्हा समीक्षाज्यू। यहाँका कविताहरू जोसिला कविताहरू पनि छन् होइन, निकै प्रेरणादायी कविताहरू सिर्जना गर्नुहुन्छ। कविता विधामै क्रियाशील एउटा सर्जकको नाताले कविता लेखनप्रतिको यहाँको धारणा चाहिँ के हो? के रहेछ कविता लेखन? कविता सन्देश हो, कविता रूपान्तरण हो, कविता चेतना हो, कविता भाव हो। हजुर, जे कुराहरू हामीले भावनात्मक रूपमा अनुभूत गर्छौँ त्यसलाई शब्दमा उतारेर वाचन गर्ने कुरा नै कविता हो जस्तो लाग्छ मलाई। जो समाजसँग जोडिएको हुन्छ र समाजले नै हामीलाई त्यो प्रेरणा दिन्छ। यहाँले अघि सम्मान, स्रष्टाको सम्मानको कुरा नि थोरै गर्नुभएको थियो होइन? साहित्यिक रूपमा पनि यहाँलाई समाजले, विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरेको छ, एउटा स्रष्टाको रूपमा पुरस्कृत पनि गरेको छ होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा सर्जकले पुरस्कार पाउँदा, सम्मानित हुँदा कस्तो अनुभूति हुँदो रहेछ? अब यो विधागत हिसाबले जाँदाखेरि चाहिँ गर्व लाग्छ, तर सामाजिक हिसाबले अहिलेको प्रवृत्तिगत हिसाबले जाँदाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। म यो सम्मान पाउनका लागि लायक छु कि छैन भन्ने पनि कहिलेकाहीँ प्रश्न चिन्ह खडा हुन्छ। सम्मानलाई हामीले कसरी लिने र कसरी दिने भन्ने यो दुईवटा मुद्दा चाहिँ छलफल हुन जरुरी छ। हजुर, लिने र दिने दुवै पक्ष बिचमा चाहिँ छलफल हुन जरुरी छ जस्तो लाग्छ। राजनीतिमा चाहिँ हामीले जसरी टिकट गोजीबाट पाउने चाहिँ परम्परा सुरु भयो नि, साहित्यमा पनि सम्मान पत्र आफैले किनेर, दोसल्ला आफैले किनेर मलाई सम्मान गर्दै है भन्ने प्रवृत्ति जुन यदाकदा देखिन्छ नि, यो प्रचारमुखी यो गलत छ। जो लेखिरहनुहुन्छ उसलाई सम्मानको कुनै मतलब छैन। समाजमा केही दिनुपर्छ भनेर लेखिरहनुहुन्छ नि, त्यस्ता स्रष्टाहरूलाई खोजेर सम्मान गर्न जरुरी छ। हुन त मैले पनि 2-4वटा सम्मान पाएँ, त्यसमा मेरो केही बहसहरू भए, केही सम्मानहरू मैले अस्वीकार गरेँ र केही सम्मानहरू मैले अलिकति केही साथीहरूसँग छलफल गरेर मात्रै लिएँ मैले। र यसरी सम्मान र स्रष्टा दुईटा कुराहरू आउँदाखेरि चाहिँ यो एउटा सकारात्मक तरिकाले छलफल गरेर र स्रष्टाहरूलाई सम्मान गर्दाखेरि उहाँहरूको मूल्यबोध हुने तरिकाले, उहाँहरूको सृजनालाई चाहिँ महत्त्व दिने हिसाबले र त्यो सृजनालाई एउटा राज्यले पनि सम्पत्ति आर्जनका हिसाबले र त्यसलाई संरक्षणका हिसाबले दिन सक्यो भने चाहिँ त्यो राम्रो हुनेछ। प्रचारका लागि, कसैको आफ्नो बन्दिनका लागि यदि त्यो सम्मान लिने र दिने काम भएको छ भने चाहिँ प्रवृत्तिगत रूपमा त्यो चाहिँ गलत हो भन्ने बुझाइ छ मेरो चाहिँ। हजुर, नेपाली साहित्यको कुरा गर्दाखेरि अहिले नेपाली भाषामा लेखनको, पठनको हिसाबले चाहिँ निकै समृद्धितर्फ पनि गइरहेको छ होइन हाम्रो नेपाली साहित्य। जति मात्रामा हामी साहित्यका कुरा गर्छौँ, अन्तर्राष्ट्रियकरणको कुरा गर्छौँ, अहिले त अब विश्वका साहित्य हामी यहाँ एउटा कोठामा बसेर एउटा मोबाइलबाट पढ्न सक्छौँ होइन, पढिरहेका पनि छौँ। तैपनि अब पठन पाठनको हिसाबले पनि नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय रूपमा यो अनुदित भएर जाने अवस्था चाहिँ अझै बन्न सकेको छैन।
भन्ने छ होइन। हजुर। यसको लागि चाहिँ के देख्नुहुन्छ नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अरू भाषामा पनि हामीले लेखेको साहित्य चाहिँ अरू भाषाका पाठकहरूले नि पढ्न पाउन् भन्ने गर्नको लागि चाहिँ हाम्रो समाजले अथवा हाम्रो राज्यले सरकारले के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ? यो अलि जटिल कुरा पनि छ र यो महत्त्वपूर्ण कुरा पनि छ होइन। नेपाली स्रष्टाहरूलाई विश्वभर चिनाउने कुरा छ। हजुर। यसमा चाहिँ मलाई के लाग्छ भने अहिले केही चाहिँ अनुवादकहरू पनि आइरहनु भएको छ, केही चाहिँ पुस्तकहरूको अनुवाद भइरहेको पनि हामीले सुनेका छौँ। तर यो व्यवस्थित भएको छैन। कतै संस्था केन्द्रित कतै व्यक्ति केन्द्रित मात्रै भएको छ यो होइन। त्यसलाई व्यवस्थित तरिकाले सोच्न सकेको छैन। यो चाहिँ सम्बन्धित निकायहरूले चाहिँ व्यवस्थित तरिकाले सोचेर कुन विधाको र कुन स्रष्टाको र कुन सृजनाको हामीले अनुवाद गर्न सक्यौँ र त्यसलाई एउटा विश्वभर दिन सक्यौँ भने हामीले त्यसको श्रेय चाहिँ हामीले राज्यले कति प्रतिशत लिने, स्रष्टाले कति प्रतिशत लिने र त्यो सम्बन्धित संस्थाले कति प्रतिशत लिने भन्ने पनि होला त्यसमा होइन। त्यसो गरियो भने चाहिँ यो अझै प्रभावकारी बन्थ्यो कि एउटा संस्थागत विकासै गरेर जान पाए हुन्थ्यो जस्तो लाग्छ। र नभएका होइनन्, कतिपय चाहिँ स्रष्टाहरूले गरिरहनु भएको छ, केही संस्थाहरू पनि त्यसमा लागिरहनु भएको छ। तर यो चाहिँ अलिकति फराकिलो हुन सकेन र फराकिलो बनाएर जानुपर्छ भन्ने लाग्छ। हजुर, तपाईँकै लेखनमा फर्क्यौँ फेरि। तपाईँको योद्धाको सपना कविता सङ्ग्रह र छुटेका सपनाहरू मुक्तक सङ्ग्रह प्रकाशन भइसकेको छ। अर्को एउटा तयारी भनेर यहाँले भनिसक्नु भएको छ होइन, संस्मरणका कुराहरू। यी दुईटा सङ्ग्रह छुटेका सपनाहरू र योद्धाको सपना कविता सङ्ग्रहलाई चाहिँ लेखकीय हिसाबले आफैले समीक्षा गर्दा अथवा मूल्याङ्कन गर्दा चाहिँ के भन्नुहुन्छ? यसमा चाहिँ के छ भने मेरो कविता सङ्ग्रह चाहिँ मेरो पुरै जनयुद्धसँग सम्बन्धित छ। जुन कुरा म र म जस्तै योद्धाहरूले भोग्यौँ, योद्धाको सपना। हजुर, जो सपना चाहिँ हामीले पुरा गर्न सकेनौँ हाम्रो प्रतिबद्धता अनुसार। र त्यति बेला म जसरी पटक पटक मरेर बाँचेँ र धेरै साथीहरूलाई गुमाएँ, त्यसै गरी मैले मेरा सिर्जनाहरू पनि गुमाएँ, मैले संरक्षित गर्न सकिनँ। र त्यही समयलाई मैले सोचेर सम्झेर मैले कविताको रूपमा चाहिँ प्रकाशन गर्न सक्छु भन्ने मलाई लाग्यो। र मलाई डाक्टर नवराज लम्साल दाई लगायत धेरै साथीहरूले, धेरै अग्रजहरूले मलाई हौसला दिनुभयो। उहाँहरूकै कारणले त्यो जन्मियो र त्यसलाई मैले कविताको रूपमा मैले बजारमा लिएर आएँ। र छुटेका सपना मुक्तक सङ्ग्रह पनि समसामयिक विषयमा केन्द्रित छ र त्यो पनि मलाई एउटा खालको प्रेरणा जाग्यो र त्यो विधामा पनि कलम चलाउनु पर्छ भनेर मैले कुनै विधामा सैद्धान्तिक हिसाबले ज्ञान लिएको छैन। मैले व्यवहारिक प्रयोगका हिसाबले र केही अग्रजहरूको चाहिँ एउटा बाटो देखाएर यसो गर्दाखेरि सहज हुन्छ है भन्ने एउटा बुझाइले गर्दाखेरि म त्यसरी चाहिँ मेरा सृजनाहरू आएका हुन्। र अझै म सिक्ने लाइनमै छु, सिक्दैछु। जिन्दगी आफैमा सिकाइ हो र त्यही सिकाइकै क्रममा यो सृजनाहरू यसरी जन्मिएका हुन्। हजुर, हामी आजको यो संवादको साहित्य संसार कार्यक्रमको यो बसाइको अन्तिममा छौँ। एउटा यहाँको कविता सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। हुन्छ, मैले कविता पढेँ, कर्णालीको पानी। हजुर। कर्णाली उति बेला त सङ्लो थियो, कैलाशको पानी बग्थ्यो। बिहानीको लाली चाहिँ कर्णालीको मान्ठ, हरेक दिन त्यही मुहानको ऐनामा हेर्ने गर्थे आफ्नो अनुहार र मुस्कुराउँथे खुसीको सरोवर। कर्णाली वर्षौँ पछि आज बगिरहेछ, त्यही नदीमा धमिलो पानी। कहाँ हराए होलान् कञ्चन पानीसँगै इतिहास खोज्नेहरू, खै कसरी उडाइलगे होलान् कालो बादलले रङ्गीन सपनाहरू। कर्णाली अहिले आफै उक्लिएको छ, नागराज र इलम्बरको साग बचाउन, चामल र नुनको ऐना हेर्दै हजारौँ भोका मान्छेहरूको सपना पुरा गर्न। तर उसलाई ऐना जस्तै लाग्दैन। आफ्नै लयमा बगेका छन् खोल्साहरू। कर्णालीले सल्लाहको दियालो निमाएर उज्यालो खोज्न हिँड्नुपर्छ। कर्णालीबाट रातलाई दिन बनाउने गरी ऊर्जा निकाल्नुपर्छ। यो पानी मात्रै होइन, यो चाल हो चेतनाको, यो आवाज हो सुसेलीको, यो जिन्दगी हो मान्छेहरूको। यहीँ खोज्नु छ समृद्धि, यहीँबाट उभाउनु छ चेतना, यहीँबाट निकाल्नु छ उज्यालो र बनाउनु छ झलमल्ल कर्णाली। धन्यवाद। कर्णालीको पानी
आजको यो बसाइको अन्तिम कविता भनौँ कर्णालीको पानी यहाँले वाचन गरेर सुनाउनु भयो कवि देवकी तिमल सिन्हा समीक्षाज्यू। रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। यहाँले आफ्ना 3टा कविता वाचन गरेर सुनाउनु हो। तुमी मान्छे हामी मान्ठा, भोकको औषधि, कर्णालीको पानी र केही मुक्तकहरू पनि वाचन गरेर सुनाउनु भयो साहित्य संसार कार्यक्रम मार्फत। यहाँको साहित्य लेखन निरन्तर रहोस्, अझ सक्रियता रहोस्, यहाँका सिर्जनाहरू पाठकहरू माझ पुगिरहन पाउन्। रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिएर रेडियो नेपालको स्टुडियोसम्म उपस्थित भएर आफ्नो साहित्य लेखनको धारणाको साथमा केही आफ्ना सिर्जनाहरू पनि वाचन गरेर हाम्रा श्रोताहरूसम्म पुर्याइदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ तारा अवस्थी सर, जसले सम्झिदिइरहनु भयो हामीलाई कर्णालीको कुरा पनि रेडियो नेपालमा आएर भन्ने यो अवसर दिनुभयो। यसका लागि यहाँ लगायत साहित्य संसार टिमप्रति हार्दिक नमनसहित आभार व्यक्त गर्दछु र सिङ्गो रेडियो नेपालप्रति पनि म नमन गर्दछु। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahityasansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद अवस्थी यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।